समादरणीय धर्मानुरागी सज्जन श्रोता तथा भक्तवृन्दहरू, हामी यो श्रीमद् भागवतमा पुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज हामी 10वाँ स्कन्धको 50औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम वंशी विभूषितकर नवनीरदावाद पीताम्बरादरुणबिम्बफलादरुष्टाद पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम नमो भगवते वासुदेवाय। समादरणीय सज्जन धर्मानुरागी श्रोतावृन्द भक्तवृन्द, हामीले गत दिनको कथा प्रसङ्गमा भगवान श्रीकृष्णले अक्रूरजीलाई हस्तिनापुरका बारेमा सारा वृत्तान्त बुझेर आउन भनी सन्देश पठाउनु भयो अक्रूरजीलाई। अब हस्तिनापुरमा धृतराष्ट्रले आफ्ना छोरालाई राज्यको उत्तराधिकारी घोषणा गरेर टुरा पाण्डवहरूलाई अन्याय गरेका छन् भन्ने हल्ला आएपछि यथार्थ के हो बुझेर आउनुहोस् भनी अक्रूरजीलाई द्वारका उता हस्तिनापुर पठाउनु भएको थियो। ओम नमो भगवते वासुदेवाय। अब यता भगवान श्रीकृष्ण जब मथुरामा रहनु भएको थियो, अब यता कंसका पत्नीहरू दुईटी अस्थिर प्राप्ति नाम गरेका दुईटी रानी थिए। ती दुवै रानी विधवा भए। धनुर्यज्ञमा भगवान श्रीकृष्णका द्वारा कंसको वध भएपछि कंसका रानीहरू र कंसका बाँकी अरू 8 भाइहरू सबै 8 भाइका पत्नीहरू सबै विधवा भएका थिए। भगवान श्रीकृष्णले सम्झाई बुझाई काजक्रिया गर्न लगाउनु भएको थियो। यता कंसका पत्नी अस्थिर प्राप्ति आफ्नो काजक्रिया सकेर अब माइत गए। जरासन्धका छोरी थिए। जरासन्धका आफ्नो पिता कहाँ गएर रुन लागे, कराउन लागे। पिताजी यस्तो अनर्थ के भयो? कस्ता व्यक्तिलाई, कस्ता राजकुमारलाई हजुरले कन्यादान गरी बक्स्यो? आज हामी यो उमेरमा विधवा भयौँ। यसरी रोई कराई गरेको सुनेर जरासन्धको मुटु नै चोडिएर आयो। अब जरासन्ध रिसाएर सम्पूर्ण पृथ्वीमा यादवहरू सबै नष्ट गरिदिन्छु, यदुवंशी कसैलाई पनि बाँच्न दिन्न, जिउँदो छोड्दिन भनी जरासन्ध रिसाएर प्रतिज्ञा गरेर 23 अक्षौहिणी सेना लिएर जरासन्धले मथुरा घेर्यो वरिपरि। सारा जरासन्धले सारा 23 अक्षौहिणी सेना लिएर आएर मथुरामा घेर्यो। अब सारा यादवहरूलाई आपत्ति आउने भयो। त्यही समयमा रथमा चढेर भगवान श्रीकृष्ण र बलराम हिँडेको अथवा जान लागेको देखेर जान तयारी हुनुभएको थियो। भगवान श्रीकृष्ण र बलरामलाई रथमा चढी जान लागेको देखेर जरासन्ध के भन्छ? ए कृष्ण, तिमी त वैश्य पुत्र हो, म क्षत्रिय भएकोले तिमीसँग लड्न मिल्दैन। तिमी वैश्यका छोरा हो, त्यसैले क्षत्रियले क्षत्रियसँगै लड्नुपर्छ, म तिमीसँग लड्दिन। बलमा पनि म जति बरोबर तिमी छैनौ। यी तिम्रा दाजु बलराम मेरा लागि लड्नमा कुस्ती गर्नदेखि हात हतियार चलाउन समान म ठान्दछु। त्यसैले तिम्रा दाजु बलरामको इच्छा छ भने आओ मसँग लडेर देखाऊ, होइन भने म मथुरा सारा कब्जा गर्छु, यदु वंशका सारा वर्ग बन्धु वर्ग आदि नष्ट गरिदिन्छु। यसरी जब जरासन्धले धम्क्याउन थाल्यो, सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। हे महाराज परीक्षित, अब यति भनेपछि संग्राम प्रारम्भ भयो जरासन्धका सेनासँग। जरासन्धसँग भगवान श्रीकृष्ण र बलरामको रगतको खोला बग्यो। भयङ्कर ठुलो संग्राम भयो। यादवहरू पनि धेरै मरे, जरासन्धका सेनाहरू पनि थुप्रै मरे। यसरी अब अन्तिममा गएर जरासन्ध कमजोर बन्यो। उसैले आफूलाई कमजोर ठान्यो। मेरा सारा सेनाहरू मरे, अब मैले कुनै अर्को विकल्प सोच्नु पर्ने भयो। अन्तिममा गएर जरासन्ध पनि भगवान श्रीकृष्ण र बलरामको बन्धनमा पर्यो।
अब बन्धनमा पारेर शत्रुलाई किन छोड्नु भनी बलरामले जरासन्धलाई मार्न आँट्नु भएको थियो। ओम नमो भगवते वासुदेवाय। त्यति बेलै भगवान श्रीकृष्णले रोक्नुभयो, दाइ बलराम मार्न चाहिँ अहिले नमार्नु, यिनी गद्दीमा यी शासन चलाउने क्षेत्रीय राजा हुन्, त्यसैले प्राण पखेरु चाहिँ छोडिदिनुहोस्। यी त झुकिसके, यिनका सारा सेना सकिसके, अब के बाँकी रह्यो र? यिनलाई मारेर कुनै अर्थ छैन, छोडिदिनुहोस्। यो जरासन्ध मर्यो भने फेरि कलिकालमा यो जरा रूपी गुणहरू कहाँबाट आउला भनेर भगवान श्रीकृष्णले बलरामलाई सम्झाउनु भयो। त्यसपछि बलरामले छोडिदिनु भयो। अब शत्रुको अधीनमा परेर पनि आफू छुट्न सफलता भयो जरासन्ध, तर उसलाई लाज भयो। अघि त्यत्रो धम्की दिएर युद्धमा ललकारेको छ। अब जरासन्धलाई लाज भयो। राजाहरूले धेरै सम्झाइ बुझाइ गरे, जरासन्ध युद्ध गर्न मानिरहेको थिएन। धेरै सम्झाइ बुझाइ गरेपछि फेरि अब जरासन्ध युद्ध गर्ने भयो। यसरी नै 17 पटकसम्म श्रीकृष्ण र बलरामसँग उसले हार खानु पर्यो। अब 18औं पटकमा जरासन्ध सेना लिएर नआइपुग्दै काल्यवन सेना लिएर आएर सारा मथुरा क्षेत्र घेरिदियो। काल्यवनले 3 करोड सेना लिएर आएर मथुरा घेरिदियो। हेर्नुहोस् त, दुईतिरबाट आपत्ति आयो यादवहरूलाई। त्यस वखत भगवान श्रीकृष्ण यसो विचार गर्नुभयो, अहिले यो समयमा एकातर्फ जरासन्ध पनि ठुलो फौज लिएर अब भोलि पर्सि आइपुग्दैछ। अहिले काल्यवन आएर सारा मथुरा घेर्यो। यो समयमा यादवहरूलाई साह्रै धेरै ठुलो सङ्कट पर्यो। यो दुईतिरबाट यादवहरूलाई सङ्कट पर्यो। अब यो सङ्कटबाट यादवहरूलाई कसरी मुक्ति दिलाउने, कसरी छुटाउने? अब काल्यवन त आइपुग्यो, जरासन्ध पनि 1-2 दिनपछि आइपुग्ला। अनि कसरी यिनीहरूलाई यस्तो विपत्तिबाट टार्ने भनेर भगवान श्रीकृष्णले यसो विचार गर्नुभयो। त्यसपछि रातारात विश्वकर्मालाई अनुरोध गरेर द्वारका सहर खडा गर्न बनाउन लगाउनु भयो। ओम नमो भगवते वासुदेवाय। रातारात भगवान श्रीकृष्णले द्वारका सहर विश्वकर्मालाई निर्माण गर्न लगाउनु भयो र सम्पूर्ण यादवहरूलाई द्वारका सहरमा राखेर सुरक्षित ढङ्गले राखेर अनि त्यो द्वारकाको र यादवहरूको रक्षाका लागि दाजुलाई अनुरोध गर्नुभयो, बलरामलाई। त्यसपछि बलराम सहित यादवहरू द्वारका गएर बस्न लागे। आफू पैदल यात्रा गरेर भाग्नु भयो। भगवान श्रीकृष्ण जब दुईतिरको आपत्ति देखेर अब अहिले शत्रुका अगाडि भागिदिए चाहिँ गर्नुपर्छ भनेर यादवहरूलाई जोगाउने नीति थियो। यादवहरूलाई जोगाउनु भयो, द्वारका लगेर राखेर र आफू पैदल यात्रा भागिदिनु भयो। अब यदुकुलमा जन्मेर शत्रुदेखि भाग्नु ठिक होइन। अब काल्यवन भन्न लाग्यो, ए कृष्ण, तिमी नै हौ वसुदेवका पुत्र, जगतका नारायण भन्ने हौ कि को? म चिन्दिन, तिमी नै हौ कंसको वध गर्ने। जे होस्, तिमी शत्रुदेखि डराएर भाग्दैछौ। यत्रा ठुला वीर र पुरुषार्थले शत्रुदेखि डराएर भाग्नु ठिक होइन भन्दै काल्यवन पछाडि पछाडि भगवान श्रीकृष्णलाई भेट्टाउन दौडिँदै गयो। भगवान श्रीकृष्ण अगाडि दौडिँदै जानुभएको थियो। एउटा पहाडको गुफाको नजिक पुग्न साथ भगवान श्रीकृष्ण त्यहीँ अन्तर्ध्यान भइदिनु भयो। अब काल्यवनले सोच्यो कि यही गुफाभित्र पसेर लुकेको छ यो कृष्ण भन्ने भनी काल्यवन सरासर गएर गुफाभित्र प्रवेश गर्यो। अब गुफाभित्र त उसले सेताम्बे, दारी जुङ्गा फुलेका, कपाल फुलेका एकजना वृद्ध व्यक्ति मस्त निन्द्रामा निदाइरहेका सुतिरहेका रहेछन्। ती सुत्ने व्यक्ति समादरणीय धर्मानुरागी सज्जन बेन्ती सुत्ने व्यक्ति मुचुकुन्द थिए। मुचुकुन्द नाम गरेका व्यक्ति थिए। अब काल्यवन के भन्छ ती मुचुकुन्दलाई देखेर, हेर हेर, मलाई यहाँसम्म दगुराएर ल्याए यो कृष्ण भन्नेले, आफू त अहिले मस्त निन्द्रामा सुतेछ, यो मलाई दगुराएर ल्याउने भनेर
ती सुतिरहेका मुचुकुन्दलाई त्यही कालेवनले भगवान श्रीकृष्ण भागेर आउने यिनै हुन् भन्ने ठानेर छातीमा एक लात्ती दियो। अब ती मुचुकुन्दले यसो उठेर आँखा खोलेर हेर्न साथ मुचुकुन्दका आँखाबाट प्रकट भएको अग्निद्वारा कालेवन जलेर भस्म भयो। ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, महाराज परीक्षित, ती सुतेका पुरुष जो सेताम्बे दारी जुङ्गा फुलेर कपाल फुलेर मस्त निन्द्रामा गुफाभित्र सुतेका पुरुष भने मानधाता राजाका छोरा हुन्। देवताहरूको प्रार्थनाले धेरै समयसम्म स्वर्गको रक्षा गरेर आनन्दपूर्वक राज्य चलाएका थिए ती मानधाताका छोराले। अब शासन गर्दा गर्दा थाकेर अनि विश्रामको निमित्त यो गुफामा आएर ती मानधाताका छोरा सुतेका हुन्। उनलाई वरदान प्राप्त भएको थियो कि जो मलाई यो म गुफामा आराम गरेर सुतेको बेला उठाउन आउँछ त्यो जलेर भस्म होस् भन्ने वरदान प्राप्त थियो मानधाताका छोरा ती मुचुकुन्दलाई। यस्तो वर पाएका थिए तिनले। अब जब यता कालेवन भस्म भयो, खरानी भयो, मुचुकुन्दका आँखाबाट प्रकट भएको अग्निले जलेर त्यसपछि अघि भाग्दै आउनु भएर पहाडको गुफा नजिक आएर अन्तर्ध्यान हुनुभएका भगवान श्रीकृष्ण सर्लक्कसँगले प्रकट हुनुभयो। नमो भगवते वासुदेवाय। तिनै मुचुकुन्दका अगाडि भगवान श्रीकृष्ण प्रकट हुनुभयो। अब भगवान श्रीकृष्णको त्यो स्वरूप देखेर मुचुकुन्द छक्क परेर सोध्न लागे, ओहो हजुर होइ बक्सन्छ, हजुर को हुनुहुन्छ, मैले राम्रो चिन्न सकिनँ भनेर जब मुचुकुन्दले सोध्नुभयो भगवान श्रीकृष्णलाई, भगवान भन्नुहुन्छ, हे मुचुकुन्द, मेरो जन्म र कर्म त धेरै छ, तिमीलाई के बताऊँ, तर अहिले पृथ्वीको भार हरण गर्नलाई वसुदेवको पुत्र भाइ जन्मेको हुनाले मलाई सबैले वासुदेव भनेर चिन्दछन्। कमसादी राक्षसहरू पनि मद्वारा मारिए, तिम्रा नेत्राग्निले यो काल्यवन भन्ने पनि भस्म भएर गयो। तिमी मेरा अत्यन्त प्यारा भक्त हौ, त्यसैले अब तिमी वरदान माग, के वरदान चाहन्छौ त्यही दिन म तयार छु भनेर भगवान श्रीकृष्णले मुचुकुन्दलाई भन्नुभयो। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, भगवानलाई चिनेर अनि मुचुकुन्द उठेर दण्डवत प्रणाम गरे भगवान श्रीकृष्णको स्तुति गान गर्न लागे। मुचुकुन्द, हे प्रभु, मलाई अरू कुनै वरदान चाहिँदैन, हजुरका चरणार बिन्दको भक्ति कहिल्यै नटुटोस्, मलाई यही वरदान दिए पुग्छ, हजुरको सदा सदा म सधैँ भक्त रहिरहँ, जन्म जन्मान्तर हजुरकै चरणार बिन्दको सेवा गरिरहन मैले पाऊँ भनेर जब मुचुकुन्दले प्रार्थना गरे। अब हजुरकै चरणार बिन्दको भक्ति सधैँ ममा रहोस् भनेपछि भगवान श्रीकृष्णले तथास्तु भनेर मुचुकुन्दलाई वरदान दिनुभयो। अब भन्नुभयो, अब तीर्थाटन गर, तिमी अनेक तीर्थहरूको भ्रमण गर, त्यसपछि फेरि तिमी अर्को जन्ममा ब्राह्मण भएर मलाई पाउनेछौ, अर्को जन्ममा पनि मेरै भक्त हुनेछौ हे मुचुकुन्द भनेर मुचुकुन्दलाई वरदान दिएर यति भनिदिनु भयो, ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरये परमात्मने, प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब यति भनेर जब भगवान श्रीकृष्णको वरदान पाएर मुचुकुन्द त्यहाँबाट विदा भएर सरासर बद्रिका आश्रममा गए। भगवान काल्यवनको फौज, अब जुन पछि पछि काल्यवनले पछ्याउँदै आएको थियो भगवानलाई, काल्यवनका पछाडि पछाडि काल्यवनका फौजहरू पनि आइरहेका थिए। त्यति गर्दा त्यहाँ फौज, काल्यवनका फौजहरू आइपुगे, सेनाहरू। काल्यवन भस्म भइसकेको थियो। त्यसैले गर्दा अब भगवान यहाँ गएपछि बद्रिका आश्रममा यता मुचुकुन्द त गए, काल्यवनको फौज आयो, भगवान श्रीकृष्णको पछाडि आइपुग्यो।
अब ती कालेवनका सारा फौजलाई नष्ट गरेर मारेर भगवान श्रीकृष्णले उनीहरूसँग भएको धन सम्पत्ति जे जति हात हतियार थियो ती सबै आफ्नो अधीनमा पार्नुभयो र यता द्वारका पठाइदिनु भयो। ती सारा उसका हात हतियारहरू जे जति धन सम्पत्ति जे थियो सबै द्वारका पठाइदिनु भयो कालेवनका फौजसँग भएको। त्यति गर्दा नगर्दा 23 अक्षौहिणी फौज लिएर अब जरासन्ध आइपुग्यो फेरि। अब यता कालेवनका जति पनि सेनाहरू थिए 3 करोड ती सबैलाई नष्ट गरेर उनीहरूको हात हतियार धन सम्पत्ति लिएर द्वारका पठाइदिनु भएको थियो। त्यसो गर्दा नगर्दा जरासन्ध फेरि 23 अक्षौहिणी सेना लिएर आइपुग्यो। अब यो देखेर भगवान श्रीकृष्ण दुवैजना बलराम र श्रीकृष्ण दुवैजना भाग्नुभयो। उता भगवान श्रीकृष्णले द्वारकामा यादवहरूलाई सुरक्षित राखेर अनि त्यसपछि मात्रै आउनुपर्छ है दाइ भन्नुभएको थियो। यता भगवान श्रीकृष्ण र बलराम दुवैजना हुनुहुन्छ युद्धमा आइपुग्नु भयो बलराम। अब जरासन्धलाई देखेर भगवान श्रीकृष्ण र बलराम भाग्नुभयो। अब योसँग पनि भागिदिए जस्तो गर्नुपर्छ। जसरी कालीभवनलाई भागिदिए जस्तो गरेर भस्म गराइयो अब यसलाई पनि यसरी नै सक्नुपर्छ भनेर भागिदिए जस्तो गर्नुभयो। जरासन्धले पनि लखेड्दै कालीभवनकै पारामा लिएर गयो। पछाडि अघि भगवान श्रीकृष्ण र बलराम भाग्नुहुन्छ। पछाडि जरासन्ध दौडिरहेको छ, पछ्याइरहेको छ। यसरी भागेर जाँदा प्रवर्षण भन्ने एउटा पर्वत आयो, पहाड। त्यो प्रवर्षण नाम गरेको पर्वतमा चढ्नुभयो रामकृष्ण भगवान श्रीकृष्ण र बलराम। अब त्यो पहाडको जङ्गलमा कहाँ छन् कसरी बसेका छन् धेरै खोजिनीति गर्दा पनि जरासन्धले पत्ता लगाउन सकेन। सारा आफ्ना सेनाहरू लगाएर त्यो सिङ्गै पहाडै सबै वरिपरिबाट डढेलो लगाइदियो। अब यो ढडेल लगाइदिएपछि त अग्निको ज्वालाबाट बचेर कहाँ पो जाला भनेर सारा पहाड पर्वत वरिपरिबाट जरासन्धले आफ्ना सेनालाई घेराएर डढेलो लगाइदियो, आगो लगाइदियो। अब भगवान यता अघिनी प्रवर्षण पर्वतमा पुगेर अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान हुँदाहुँदै अन्तर्ध्यानकै रूपमा भगवान श्रीकृष्ण सहरमा पाल्नु भएको थियो। अघि त्यस प्रवर्षण पर्वतबाट भगवान श्रीकृष्ण बलराम निस्किसक्नु भएको थियो। अब यता डढेलो लगाइदिएको छ जरासन्धले। जरासन्ध भन्छ अब त सारा डढेलोले वन जङ्गलै सखाप भयो। त्यसपछि बलराम र कृष्ण भन्ने पनि बाँचेका छैनन्। सारा डढेलोले जङ्गल सकेपछि पनि मरे यसैभित्र भनेर जरासन्धले आफ्ना सारा फौजहरूलाई फर्काएर लिएर जरासन्ध आफ्नो घर गयो। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी सज्जन श्रोता तथा भक्तवृन्द दर्शकवृन्द, यहाँ रैवत राजा की छोरी रेवती बलरामलाई विवाह गरेको भन्ने कथा प्रसङ्ग यहाँहरूले अगाडि नै नवस्कन्धमै सुनिसक्नु भएको छ। अब यता भीष्मक राजाकी छोरी रुक्मिणीले भगवान श्रीकृष्णलाई मनमा नै मन पराएकी छन्। भगवान श्रीकृष्णको पराक्रम तेज बुद्धि र अनि अलौकिक लीला चरित्र देखेर भीष्मक राजाकी छोरी रुक्मिणीले भगवान श्रीकृष्णलाई नै जीवनमा सहारा बनाउने र आफ्नो प्राणप्रिय पतिको रूपमा स्वीकार्ने उनले आन्तरिक मनोवृत्ति बनाएकी थिइन्। ओम नमो भगवते वासुदेवाय। अब यता भीष्मक राजाले छोरीको विवाह गर्ने, आफ्नो विवाह गरिदिने कथा प्रसङ्ग अथवा चाहिँ प्रसङ्ग घर परिवारमा चलेपछि अब रुक्मिणी भन्छन्, ल मैले त सानैदेखि बाल्यकालदेखि नै उनै देवकीका पुत्र भगवान श्रीकृष्ण भन्नेलाई नै पतिको रूपमा स्वीकार्न मन दिएकी छु। अब मैले कसो गरौँ भनौँ भने पिताजीले यो स्वीकार्नुहुन्न, नभनौँ भने पनि मेरो मन नेत्र छँदै छैन। यस्तो छानेर अब रुक्मिणीले एउटा पत्र लेखिन् र ब्राह्मणको हातमा सरक्कसँगले गोप्य पाराले भगवान श्रीकृष्णलाई त्यो पत्र पठाइन्। ओम नमो भगवते वासुदेवाय।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब ब्राह्मण रुक्मिणीको चिठी लिएर जानुभयो। भगवान जहाँ हुनुहुन्थ्यो द्वारका जानुभयो। अब पुग्ना साथ ब्राह्मण देखेर भगवान श्रीकृष्ण ब्राह्मणलाई अत्यन्तै सम्मान गर्नुहुन्थ्यो। स्वागत सत्कार सम्मान गरी बडा कुशलपूर्वक आसनमा बसालेर चरण समाउँदै ब्राह्मण देव हजुर केका लागि पाल्नुभयो होला भनेपछि ब्राह्मणले रुक्मिणीले लेखेको चिठी निकालेर सर्लक्क दिए। अब त्यो पत्रमा के लेखिएको थियो त? ब्राह्मणले लिएर आएका पत्रमा स्वधर्ममा रहेका भूतहितकारी अनि शान्त चित्त भएका निरहङ्कारी तपाईलाई मेरो दण्डवत गर्छ। हे शान्त चित्त भएका ब्राह्मणदेव, हजुरले रुक्मिणीले पठाएको चिठी लिएर आउनुभयो। हजुरले जे भन्यो त्यही मान्नुभयो। तपाईँ जस्तो आफ्नो धर्ममा रहनुभएका ब्राह्मण अनि शान्त चित्त हुनुभएका, सम्पूर्ण भूत प्राणीहरूको हित गर्ने अनि अहङ्कारलाई त्यागेका यस्ता ब्राह्मणको आज मैले पाउ समाउन पाउँदा र यस्ता ब्राह्मणको आज मेरो दरबारमा आगमन हुँदा म अत्यन्त खुसी छु। अब किन पाल्नु भएको आज्ञा होस् हे ब्राह्मणदेव। साँच्चै हो कि झुटो हो कि कसो के हो, रुक्मिणीले पत्रै पठाएको हो त भनेर भगवान श्रीकृष्णले ब्राह्मणदेवलाई सोध्नुभयो। अब ब्राह्मण भन्छन्, हे प्रभु, जगतका ईश्वर जगतका नारायण भीष्मक राजा की कन्या रुक्मिणीले हजुरलाई बिन्ती चढाउने एउटा बिन्ती पत्र पठाएकी छिन्। रुक्मिणीले लेखेको पत्र के थियो त? त्यस पत्रभित्र रुक्मिणी भन्छन्, हे मोहन, हे भगवान, हे जगतका नारायण, हजुरको बल बुद्धि पराक्रम र हजुरका गुण र अद्भुत लीला चरित्रहरू सुनेर र देखेर मेरो चित्त मेरो मन हजुरमा नै प्रवेश भएको छ। हजुर बाहेक अन्यत्र मेरो मन बाल्य अवस्थादेखि नै गएको पनि छैन, जानै पनि छैन। तसर्थ मेरा पिताजीले अब विवाहको आयोजना गर्दै हुनुहुन्छ। त्यसैले मलाई त्यसरी अन्यत्र विवाह गर्ने मेरो मन पटक्कै छँदै छैन। मैले बाल्य अवस्थादेखि नै मेरो तन मन वचन सारा हजुरलाई समर्पण गरेको हुनाले अब यो समय यस्तो समय आयो कि हजुरले मेरो मनको कुरा बुझेर व्यवस्था मिलाउनु पर्नेछ। नत्र त हे जगतका नारायण, सिंहको भाग स्यालले लैजान नपाओस्, मैले भन्नु अरू केही छैन। यदि सिंह हजुर जस्तो सिंहको भाग स्यालले लग्यो भने म त प्राण त्यागिदिन्छु। त्यसैले हे जगतका नारायण प्रभु, मेरो विवाहको दिन जो पिताजीले विवाहको यज्ञ जुन आयोजना गर्नुभएको छ त्यसको एक दिन अगाडि म आफ्ना कुल देवताको मन्दिरमा दर्शन गर्न पूजा गर्न भनेर जान्छु। हजुरले यदि मलाई पनि ग्रहण गरी बक्सन्छ भने त त्यही अवसर पार्नु असल छ प्रभु। मैले अरू के बिन्ती बिसाउँ? अब हजुरले पनि मलाई तिरस्कार गरी बक्सियो भने मेरो प्राण पनि रहने छैन। अवश्य पनि म प्राण त्याग गर्नेछु, तर अन्यत्र हजुर बाहेक मेरो मन पटक्कै गएको छैन। अब बाँकी सारा कुरा हजुरले नै बुझ्नुहुनेछ भनेर ब्राह्मणले ल्याएका पत्रमा रुक्मिणीद्वारा लेखिएको पत्रमा यस्तो विवरण रहेथ्यो। नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी रुक्मिणी भीष्मकी छोरी रुक्मिणीले भगवान श्रीकृष्णलाई पठाउनु भएको यो प्रेम पत्रमा यस्ता किसिमका भगवान श्रीकृष्णका जगतका नारायणका ज्ञान गुण वृद्धि पराक्रम पौरख र अद्भुत लीला चरित्रहरू समेत वर्णन गरिएको थियो। नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय हरये परमात्मने
प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय।